हेलो साथी नमस्ते स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल केसी ज्ञानमा हजुरहरु पहिला छुट्टी आउनु भएको छ मेरो च्यानलसम्म भने चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भिडियोलाई लाइक गर्न नबिर्सिनु होला मनमा लागेको कुरा कमेन्ट गर्न नबिर्सिनु होला आज मेरो हातमा छ Redmi Note 6 Pro Redmi Note 6 Pro MI को र यो फोन धमाल बबाल कमाल सबै छ तपाईको हातमा Redmi Note 5 Pro छैन भने Redmi Note 5 Pro अलरेडी तपाईले पर्चेज गर्नु भएको छ युज गर्नु भएको छ या साथमा छ भने चाहिँ Redmi Note 6 Pro मा अपग्रेड गर्न त्यति जरुरी लाग्दैन के डिफरेन्स छ के फरक छ यी दुईवटा फोनमा हामीले कुरा गर्ने छौं यो भिडियोलाई अवश्य पनि लास्टसम्म हेर्नु होला फेरि पनि साथीहरु कमेन्ट गर्नु होला फोनको प्राइस 28999 नेपालमा रहेको छ यति बेला भने चाहिँ हाई नै हो प्राइस इन्डियन प्राइस को यसको कुरा गर्ने हो भने चाहिँ 13000 14000 यस्तै नै हुन्छ खास गरेर 13000 को आसपास रहन्छ जसको नेपाली कन्भर्ट गर्दाखेरि 21000 केही हुन्छ 7-8 नेपाली एक्स्ट्रा हामीले तिर्नु पर्ने हुन्छ हामी नेपाली हुनुमा यही नै हामी गर्व गर्न सक्छौं अरु त हामीसँग के छ र यहाँनिर साथीहरु फोनको अनबक्सिङ तपाईहरुको माझमा छ साथमा पाउनुहुन्छ सिम इजेक्टर टुल त्यस्तै गरेर एउटा कभर पाउनुहुन्छ फोनमा लगाउनको लागि हेडफोन पाउनुहुन्न त्यसपछि चाहिँ म्यानुअल पाउनुहुन्छ पढ्न चाहनुहुन्छ भने मैले चाहिँ आजसम्म कुनै पनि म्यानुअल पढेको छैन साथमा डाटा केबल पाउनुहुन्छ यूएसबी माइक्रो यूएसबी डाटा केबल त्यस्तै गरी तपाईले पाउनुहुन्छ चार्जर पाउनुहुन्छ 2 एम्पियर 5 भोल्ट अनि फास्ट चार्ज हैन तर ठीक ठाक टाइममा चार्ज गर्छ तपाईको फोनलाई एमआई को चार्जर बेस्ट नै हुन्छ र तपाईले फास्ट चार्जर एक्स्ट्रा बाहिरदेखि किन्नुहुन्छ भने चाहिँ तपाईको फोनले फास्ट चार्जर पनि सपोर्ट गर्छ तर त्यति मलाई जरुरी लाग्दैन मैले चाहिँ Redmi Note 5 Pro युज गर्दै गरेको 1 वर्ष समथिङ भइसकेको छ र आजसम्म एकदम बेस्ट अनि बेटर दिइराको छ र फोनको लुक बाइ लुक इन फिल्स अलिकति डिफरेन्ट छ Redmi Note 5 Pro भन्दा किन भन्दाखेरि यसमा फ्रन्ट साइजमा 2 मेगापिक्सल क्यामेरा दिएको छ अनि साथमा 20 मेगापिक्सल प्लस 2 मेगापिक्सल को दुईवटा क्यामेरा फ्रन्ट साइडमा छ भने चाहिँ साथमा नोच रहेको छ नोच अलि भद्दा र ठुलो रहेको छ आम फोनहरु भन्दा तर फेरि पनि काम चलाउ ठीक ठाक राम्रै छ के अपग्रेड एमा भएको यही नै भन्न सकिन्छ सेम टु सेम पीस भन्दा र 6.2 इन्च को फुल एचडी डिस्प्ले देख्न सक्नुहुन्छ सेन्सर सबै किसिमको सेन्सरहरु पाउनुहुन्छ फोनमा भने चाहिँ स्क्रिन को क्वालिटी राम्रै रहेको छ र यसमा चाहिँ ब्याक साइड देख्न सक्नुहुन्छ 12 मेगापिक्सल प्लस यसमा रहेको छ 5 मेगापिक्सल क्यामेरा डुअल क्यामेरा रहेको छ अनि सेम ब्याक क्यामेरा त त्यति अपग्रेड मैले केही पनि देखेन Redmi Note 5 Pro जस्तै हो साइडमा सिम हाल्ने ट्रे देख्न सक्नुहुन्छ जहाँ तपाईले घोच्यो भने केही निक्लिन्छ त्यसमा जान्छ सिम त्यसमा हाइब्रिड सिम स्लट छ दुईवटा सिम लगाउन सक्नुहुन्छ या एउटा सिम एउटा मेमोरी मुनितिर देख्न सक्नुहुन्छ स्पिकर अनि माइक्रो ग्रिल अनि त्यसपछि USB माथितिर हेडफोन ज्याक साइडमा नोइज क्यान्सलेसन माइक्रो अनि त्यसपछि फेरि अर्को देख्न सक्नुहुन्छ तपाईले इन्फ्रारेड भनेर चाहिँ उसको रिमोट को लागि तपाईले चाहिँ युज गर्न सक्नुहुन्छ टिभी एसी या अन्य ठाउँहरुमा एमआई को सबै फोनहरुमा दिएको हुन्छ र यसमा पाउनुहुन्छ एन्ड्रोइड आउटपुट बक्स 8.1 अडियो र साथमा अब छिटै यसमा तपाईहरुले चाहिँ एन्ड्रोइड पाएको पनि अपडेट पाउनुहुन्छ भने चाहिँ स्न्यापड्रागन 660 पाउनुहुन्छ चिपसेटमा चाहिँ 64 बिट आर्किटेक्चरमा बनेको छ सायद 14 नैनोमिटर टेक्नोलोजी हो युज गरेको यसमा अनि त्यसैगरी चाहिँ यसमा 4GB RAM 64GB भेरिएन्ट हो मेरो हातमा भएको तपाईले चाहिँ 6GB RAM र 64GB भेरिएन्ट पनि पाउनुहुन्छ र गेमिङ गर्न चाहनुहुन्छ PUBG गर्न चाहनुहुन्छ भने 509 को जीपीयू पाउनुहुन्छ ठीक ठाक चल्छ यति एचडी मा र एकदम राम्रोमा चल्छ भनेर म भन्दिन मेरो जो एक्सपिरियन्स मैले जो खेलेको छु यसमा चाहिँ तपाईले लो ग्राफिक्समा चाहिँ काम चलाउ गेम पनि गर्न सक्नुहुन्छ फ्रन्ट क्यामेरामा अपग्रेडिङ देख्न सक्नुहुन्छ राम्रो देखिन्छ Redmi Note 5 Pro भन्दा डुअल क्यामेरा छ केही न केही फरक त अलिकति छ त्यसैगरी ब्याक क्यामेरा पनि ठीक ठाक ब्याक क्यामेरा राम्रै रहेको छ एमआई को Redmi Note 5 Pro को पनि राम्रै रहेको छ Redmi Note 6 Pro को पनि राम्रै रहेको छ यहाँनिर म साथीहरुलाई एउटै कुरा भन्न चाहन्छु तपाईहरुले Redmi Note 5 Pro युज गर्नु भएको छैन भने Redmi Note 6 Pro एकदम राम्रो फोन रहेको छ जुन प्राइसमा अहिले
साथीहरूले यहाँनिर यो पनि जानकारी गराउन चाहन्छु, हालसाल तत्कालै फोन लिउने सोचमा हुनुहुन्छ भने चाहिँ लिउन सक्नुहुन्छ, नत्र भने चाहिँ रेडमी नोट 7 अनि रेडमी नोट 7 प्रो दुईवटा फोन छिट्टै आउँदैछ र सायद नेपालमा आउँदा केही समय लाग्न सक्छ र इन्डियामा चाहिँ 28 फेब्रुअरीको लन्च रेडमी नोट 7 को कन्फर्म भइसकेको छ। सायद नेपालमा कहिलेसम्म पुग्छ त्यसको जानकारी हुने बित्तिकै चाहिँ म अवश्य पनि राख्नेछु आफ्नो युट्युब च्यानलमा। साथीहरूलाई फोन कस्तो लाग्यो लुक बाय फ्रन्ट क्यामेरा बेस्ट भनौँ रेडमी नोट 5 प्रो भन्दा र जो ब्याक क्यामेरा छ त्यो पनि एकदम राम्रो रहेको छ। ओभरअल फोनको लुक डिजाइन तपाईँहरूको सामने राखिसकेको छु। साथीहरू आजको छोटो मिठो अनबक्सिङ भिडियो कस्तो लाग्यो हजुरहरूलाई अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला।